नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मङ्सिर 4 को निर्वाचन पेचिलो बन्दैछ। सत्ता गठबन्धन कार्यदल नै बनाएर कसरी सिट सङ्ख्या बाँडफाँड गर्ने भन्ने विषयमा गम्भीरताका साथ बहस गरिरहेका छन्। अहिले सबैको चासो र चिन्ताको विषयतर्फ केन्द्रित सत्ता गठबन्धनको सत्ता बाँडफाँडमा देखिएको छ। सँगै प्रमुख प्रतिपक्ष सत्ता गठबन्धनलाई कसरी तोड्न सकिन्छ भन्ने प्रयासमा देखिएको छ। त्यसकारण मङ्सिर 4 को निर्वाचन पेचिलो बन्ने अवस्था देखिएको छ। सँगै सत्ता गठबन्धनको र प्रतिपक्षको यो दाउपेचसँगै स्वतन्त्र उम्मेदवारहरू पनि सङ्गठित रूपमा मैदानमा प्रतिस्पर्धा गर्ने प्रयासमा लागि परेका छन्। स्वतन्त्र उम्मेदवारहरू सङ्गठित रूपमा नै 165 स्थान र सकेसम्म प्रदेशको 330मा नै प्रतिस्पर्धा गर्ने प्रयासमा रहेका छन्। त्यसकारण यो विषय पनि अहिले सबैको चासो र चिन्ताको विषय देखिएको छ। अनि सँगै मङ्सिर 4 को निर्वाचन र स्थानीय तहको निर्वाचनमा देखिएको पुस्ता हस्तान्तरणको विषय पनि उठान भएको छ। पार्टीको अधिवेशनमा पुस्ता हस्तान्तरणको विषय निकै जोडतोडका साथ उठ्यो र मङ्सिर 4 को निर्वाचनमा पनि अब पुराना नेतालाई हराउ अभियान चलेको छ। यतिसम्म चलेको छ कि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन हुन सकेन। त्यसकारण अब बहालवाला र पूर्व प्रधानमन्त्री अथवा पटक पटक जित्ने उम्मेदवारलाई हराउ अभियान नै सुरु भएको छ। अहिले यो बहस पनि निकै पेचिलो बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। यहाँलाई स्वागत छ। धन्यवाद सुनिलजी। आराम हुनुहुन्छ? एकदम ठिकठाक छु। तपाईँलाई कस्तो छ? एकदम ठिक छ। निर्वाचन अब उन्मुखतर्फ मुलुक प्रवेश गरिसकेको छ। तपाईँहरूको पनि दौडधुप निकै सुरु भएको छैन? अहिले एकदमै निर्वाचनकै लागि दौडको त त्यस्तो सुरु भइसकेको छैन। तर निर्वाचनको मिति घोषणा भइसकेपछि पार्टीले आफ्नो आन्तरिक जीवनलाई अझै व्यवस्थित गरेर विविध कार्यक्रमहरूमा जाने भन्ने क्रममा हामी छौँ। र भर्खरै हामीले नेपाली काङ्ग्रेस पार्टीको 329 स्थानीय तहमा विजयी भएका प्रमुखहरूलाई उपप्रमुखहरूसहित उपस्थित गराएर अभिमुखीकरण कार्यक्रम पनि भर्खरै सम्पन्न गरेका छौँ नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानको आयोजनामा। र यो भदौको 10 गतेदेखि 24 गतेसम्मको लागि चाहिँ एउटा राष्ट्रिय अभियानको पनि आजै साँझ शनिबार साँझ नै पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गर्दैछौँ। र हामी अब बिस्तारै त्यो दिशातर्फ चाहिँ उन्मुख भइरहेका छौँ। सत्ता गठबन्धनहरू कार्यदल नै बनाएर सिट सङ्ख्या कसरी बाँडफाँड गर्ने भन्ने विषयमा घनीभूत रूपमा छलफलमा जुटेका छन्। कहिले कार्यदलमा छलफल, कहिले फेरि कार्यदलले फेरि शीर्ष नेतालाई पनि जिम्मेवारी दिने विषयमा पनि छलफल, फेरि शीर्ष नेताले फेरि कार्यदललाई नै फेरि फर्काएको अवस्था छ। यो जुन दोहोरो चलिरहेछ यो विषय कहिले टुङ्गेला? आम मानिसको चासोको विषय छ। सत्तारूढ दलले कसरी सिट सङ्ख्या बाँड्ला? अब 5 दलीय गठबन्धन बनिएको थियो, अब 8 दलीय जस्तो देखिन थालिसकेको छ। सिट सङ्ख्या छ 165, प्रदेशमा छ 330, आकाङ्क्षी धेरै छन्। व्यवस्था कसरी होला? सबैको चासोको विषय बिल्कुलै सही भन्नुभयो। अब प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 165 र 7वटा प्रदेश गरेर 330 यति त सिट छ प्रत्यक्षतर्फ जाँदै गर्दा। त्यसकारणले एउटा मात्रै दलले पनि आफ्नो उम्मेदवारहरू चयन गर्नु पर्यो भने निकै सतर्कतापूर्वक मेहनतपूर्वक कार्य गर्नुपर्ने हुन्छ। त्यसमा पनि एउटा दल मात्रै नभएर 4-5वटा दलकै तालमेल गर्नुपर्ने भएपछि त कुन स्थान, कुन क्षेत्र, कुन दलले लिनु तुलनात्मक रूपले उचित हुन्छ भनेर त्यसको गणितीय कुरादेखि लिएर त्यहाँको मनोवैज्ञानिक कुरादेखि लिएर पछिल्लो विकसित वस्तुगत यथार्थ के छ भन्ने सबै कुरा अध्ययन गरेर हेरेर टुङ्गो गर्न समय लागिहाल्छ। लाग्ने नै कुरा भयो। त्यसैले अहिले कार्यदल बनाएर जे कार्य भइरहेको छ त्यसमा सम्भव भएसम्म बडा संयमतापूर्वक परिपक्वतापूर्वक तथ्याङ्कमा आधारित भएर अहिले हामीसँग एकदम बिल्कुलै 74 सालमा कुन चुनाव चिन्हले कुन निर्वाचन क्षेत्रको कुन वडामा कति मत, 74 को स्थानीय पछिको सङ्घमा प्रदेशमा कसले कहाँ कति मत, त्यसको रूपान्तरण कति भयो, नेकपाको विभाजन पछिको राजनीतिक चित्र वार्डहरू क्षेत्रहरूमा के परेको छ, 79 को निर्वाचनमा कुन चुनाव चिन्हले कुन वडामा कति मत प्राप्त गरेको छ, त्यसको चाहिँ विश्लेषणात्मक रूपमा सहित डेटासँगै तपाईँको परिस्थितिको बारेमा आकलन गरेको चित्र नेपाली काङ्ग्रेस पार्टी एकदम तयारी बनाएर सफ्टवेयरको माध्यमबाट
पार्टीको एनसिबिन भन्ने एउटा अनौपचारिक संस्था छ, त्यसको चाहिँ दिपेश बिष्ट लगायत साथीहरूले जे निर्माण गर्नुभएको छ त्यसको तथ्यको जगमा हामी एकदम तयारीका साथ छलफलमा छौँ र अन्य दलहरूले पनि त्यसरी नै तथ्यमा आधारित भएर विश्लेषण गर्दै छलफल गरिरहनु भएको छ। त्यसकारण सबैलाई एक ढङ्गको अप्ठ्यारो निश्चय नै छ नि तालमेल गरेर जाँदै गर्दा, त्यस कारण यो समय लाग्ने कुरो अनौठो होइन, तर यसलाई चाँडै नै हामी हल गरेर जान्छौँ। सत्ता गठबन्धनको सिट सङ्ख्या बाँडफाँड जस्तो नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले नेपाली कङ्ग्रेसको अस्तिको वैशाख 30 को स्थानीय तहको निर्वाचन अनि फेरि वामपन्थीहरू फुटेको अवस्था यो हेर्दाखेरि चाहिँ 100 सिटको हाराहारीमा हामीले पाउनुपर्छ भनेर दाबी प्रस्तुत गरिरहेको अवस्था छ। फेरि सत्तामा रहेका वामपन्थीहरू के भन्छन्, पुष्पकमल दाहाल प्रचण्डले प्रष्टै भन्नुभयो कि सत्तामा रहेको वामपन्थी मध्ये अथवा देशभित्रकै वामपन्थी मध्ये पहिलो पार्टी हामीलाई बनाइदिनुपर्छ भनेपछि 50% को उहाँको दाबी प्रस्तुत देखिन्छ। भनेपछि अब फेरि माधव नेपालले भन्छन् स्थानीय तहको निर्वाचनमा सिटिङ भएको भयो देखियो, देउवा प्रचण्डको झनाथ खनाल त बालुवाटार पुगेर नै भनिसके, हामीलाई हेप्न र चेप्न पाइँदैन, यो सरकार हाम्रो कारणले बनेको भनेपछि यो सबै अब फेरि बाहुराम जाँदैछन्। महन्त ठाकुरसँग फेरि छलफल भइरहेछ, कसरी म्यानेज गर्छ, कसरी के आधारमा कुन मापदण्ड तय गर्छ, चासोको विषय यो छ विशेष गरी। निश्चय नै यो अप्ठ्याराहरूको बिचबाटै समाधान पहिल्याउनु राजनीतिको कर्तव्य बन्छ। ठुला ठुला राजनीतिक जङ्गारहरू तरेको राजनीति हो नि यो, त्यत्रो ठुलो हिंसाबाट शान्तिमा पुगेकै हो, संविधानविहीनताबाट संविधानमा पुगेकै हो। त त्यो प्रकारको राष्ट्रिय राजनीतिको गम्भीर वैचारिक दार्शनिक द्वन्द्वहरूको सम्म हल चाहिँ राजनीतिक नेतृत्वबाटै भएको हो भने अब अहिले निर्वाचनमा जाँदै गर्दा यो पृथक खालको जटिलता छ। यो जटिलता भनेको आकाङ्क्षाहरूको चाहिँ उचित व्यवस्थापन, दलहरूको चाहिँ आकार बमोजिमको, दलहरूको चाहिँ पहिचान बमोजिमको, दलहरूको चाहिँ एक प्रकारको हैसियत भन्ने जुन चलन हुन्छ त्यो बमोजिमको, तिनको पनि उचित व्यवस्थापन गर्ने कुरालाई हतारोमा निश्चय नै हुँदैन। त्यसकारण तपाईँले भने जस्तो नेपाली काङ्ग्रेस पार्टीले अब 165 मा 100 भनेर भन्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीले बिल्कुल गलत भन्यो भन्ने त होइन, तर त्यो 100 को आकारलाई त्यही रूपमा राख्दै गर्दाखेरि फेरि अर्को दलको आकारलाई पनि सम्बोधन गर्दै गर्दा त्यो अलिकति थोरै 95 तिर आइपुग्ला कि 90 तिर पुग्ला कि भन्ने सँगैमा छलफलका विषयहरू रहलान्। तर हाम्रो एउटा बटम लाइनको कुरा, तर हाम्रो एउटा बटम लाइन के हो, पदाधिकारी तहमा अनौपचारिक रूपमा भनेको कुरा के हो भने नेपाली काङ्ग्रेस पार्टी पहिलो त गठबन्धनमा रहेका दलहरूमध्ये पहिल्यै पनि नेपाली काङ्ग्रेस पार्टी ज्येष्ठ मात्रै होइन, नेपाली काङ्ग्रेस पार्टी वैचारिक हिसाबले नेतृत्वदायी भूमिकामा पनि छ, गणितीय रूपमा पनि नेपाली काङ्ग्रेस पार्टी पहिलो स्थानमै छ। स्थानीय निर्वाचन पछाडि त्यो आकार विकसित पनि छ, हाम्रो एक्लै कारणले पनि होइन, अरू दलको पनि भूमिका छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले आफूले 100 स्थान भन्दै गर्दाखेरि त्यो तल खस्केर आउँदै गर्दा 95 सम्ममा पुग्ने कुरा, 100 र 95 को बिचको हुने कुरा चाहिँ बढी तार्किक हुन्छ भनेर काङ्ग्रेसले भन्दै गरेको कुरामा गल्ती छैन। तर सँगैमा त्यसलाई व्यवस्थापन गर्दै गर्दाखेरि मैले अहिले तपाईँ मार्फतबाट टेलिभिजनमा भनिराखेर यसरी यति यति भएर चाहिँ अन्तिममा टुङ्गिनेछ भन्ने कुरो त्यो अलि हाइपोथेटिकल कुरा पनि हुन्छ, अव्यवहारिक कुरो पनि हुन्छ, अपरिपक्व कुरा पनि हुन्छ। तर के हो भने जुन कार्यदल भनेको छ, पार्टीका हाम्रा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको संयोजकत्वमा पार्टीका अहिलेका महामन्त्री गगन थापा, त्यस्तै पार्टीका अर्का नेता वर्तमान मन्त्री ज्ञानेन्द्र बहादुर कार्की रहेको 3 जनाको टिमलाई पार्टीको तर्फबाट जिम्मेवारी पनि सुम्पिएको छ र अन्य दलले पनि त्यसरी दिइराखेर एउटा कार्यदल बनेको छ। तर हामी के भरोसा गर्दछौँ भने कार्यदलमा रहेका साथीहरूले यदि तालमेल गर्दै गर्दाखेरि आफ्नै मात्रै कुरालाई केन्द्रमा राख्नतर्फ लाग्नुभयो, अर्को दलको भावनालाई फेरि समेट्नतर्फ लागिएन, ठुलो भएको भनिएको दलको चाहिँ विश्वास गाँसिएन। यो सानो मात्रै भए पनि आकारमा पनि कोही बेला के हुन्छ भने 99 रुपिस भइसकेर भने 100 भन्नलाई 1 को महत्त्व हुन्छ हैन। निर्वाचनमा पनि चाहिँ 20,000 भोट ल्याइसकेर भने एउटा या दुईटा मतको पनि निर्णायक भूमिका हुन्छ। त्यसकारण को आकारमा सानो छ, सानोलाई पनि कुनै न कुनै रूपमा सम्मानजनक सहभागिता गर्नु पर्यो, ठुलोको पनि भागलाई उत्तिकै सुरक्षित गर्नु पर्यो। त्यसकारणले यो गर्ने विषय जटिल पनि छ, तर तपाईँ के मान्नु होला भने शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको नेता कृष्णप्रसाद सिटौलाको संयोजकत्वमा यो टिम छ र उहाँको परिपक्व नेतृत्वले यो सबै दलहरूको बिचको कुरालाई समाधानमा पुर्याउनलाई सबै दलहरू उहाँको संयोजक बाहिरबाट तपाईँहरू जस्तो महामन्त्री एउटा पार्टीको जिम्मेवार नेताले सुझाव दिँदाखेरि मापदण्ड कस्तो बन्नुपर्छ? किनकि अघि विषय उठान भयो कि 74 को निर्वाचनको सिट सङ्ख्या हेर्ने कि अस्ति वैशाख 30 को स्थानीय तहको निर्वाचनको ओडाको मत सङ्ख्या हेर्ने, कुन मापदण्ड बनाउँदाखेरि अब नेपाली कङ्ग्रेस अस्ति वैशाख 30 को स्थानीय तहको निर्वाचनमा ठुलो शक्ति बन्यो, तर फेरि वामपन्थीहरू र अरू त्यहाँभित्र रहेका पार्टीहरू के भन्दछन् भने हाम्रो पनि मतको हेक्का राखियोस् भनेपछि कसरी मिलान गर्न सकिएला?
अब यसमा चाहिँ दुईटा तीनटा कुरा एकसाथ हुन्छन्। हेर्नुहोस्, तपाईँको 74 को गणित पुरानो भए पनि 74 को करिब एक्लै रहेको गणित हो। 74 मा के थियो भन्दाखेरि भने केही थोरै ठाउँमा माओवादी र हाम्रो बिचमा मेल भयो होला, लमजुङमा भन्दै गर्दा माओवादी र फेरि एमालेको मेल भयो होला, अर्को ठाउँमा फेरि अर्को दल र अर्कोको मेल भयो होला। त्यसकारणले त्यो बेलामा राष्ट्रव्यापी रूपमै अहिलेको जस्तो चाहिँ केन्द्रीय रूपमै सरकारमा पनि रहेर गठबन्धन भएर निर्वाचनको मैदानमा पनि त्यसरी नै तालमेल भएर गएको अवस्था त्यसबेला थिएन। त्यसकारण 74 को गणित तुलनात्मक रूपले हामी अलग अलगै बढिरहेको गणित भएको हुँदा त्यसले अलि बढी अहिलेको भन्दा क्लियर चित्र दिन्छ। किनभने अहिले चाहिँ के छ भने अन्तर्घुलन भएको छ। कांग्रेसको चुनाव चिन्हमा माओवादी मित्रहरूको मत पनि छ, माओवादीको चुनाव चिन्हमा कांग्रेसको मत पनि छ। यद्यपि कतिपय ठाउँहरूमा मतपत्रमा कलमको पनि मत छ। मैले भन्दै गर्दाखेरि उदाहरण यी दुईटा दल दिएँ होला, तर त्यहाँ अरू दलहरू पनि माधव नेपालजीको कलम होस् या चाहिँ जसपाको छाता होस्, मधेस केन्द्रीय दलको अरू दलहरूको पनि सहभागिता त्यहाँनिर रहेको छ। त्यसकारणले गर्दै गर्दा त्यसले के गर्यो भन्दाखेरि पछिल्लो गणित देखिँदै गर्दाखेरि त्यसले चाहिँ यो गणित नै तपाईँको वैज्ञानिक ढङ्गले विश्लेषण गरेर के भन्न सकिन्न भने त्यो नै प्रथम र अन्तिम आधार हो भन्न सकिन्न। त्यसकारणले नै अघि मैले तपाईँको पहिलो दोस्रो प्रश्नमा मैले के भनेको थिएँ, 74 को तथ्याङ्क र पछिल्लो 79 को तथ्याङ्क समेतलाई एक ठाउँ राखेर यसलाई राखेर 74 को दुईटा, एउटा स्थानीय तहको अर्को सङ्घ र प्रदेशको। किन सङ्घ र प्रदेशमा पुग्दै गर्दा माओवादी र एमाले एक ठाउँ आइसक्नु भएको थियो, उहाँहरूले एकै ठाउँ मत व्यक्त गर्नुभएको थियो सङ्घमा र प्रदेशमा। तर 74 को स्थानीय चुनाव उहाँहरू फरक हुनुहुन्थ्यो। 79 मा आइपुग्दै गर्दा फेरि फरक प्रकारको चित्र बन्यो। त्यसकारणले गर्दै गर्दा यो दुईटै कुरोलाई हेरिराखेर, त्यस बेलाको र अहिलेको हेरिराखेर र अबको सम्भाव्य परिस्थिति हेरिराखेर अनि हामीले तपाईँको चाहिँ जोखिम कम हुने गरी कुन क्षेत्र नेपाली कांग्रेस पार्टीले उम्मेदवार बनाउँछ, त्यो क्षेत्र तुलनात्मक रूपले के हुने भयो भने अब त्यहाँ को उठाउने भन्ने अलग प्रश्न भयो। तर त्यो क्षेत्र त हामीले पायौँ भन्दै गर्दा एक खालको ऊर्जा हुने भयो। तर अर्को ठाउँमा फेरि हामीले नपाएनौँ भन्दै हुँदै गर्दाखेरि नपाएको ठाउँमा साथीहरूको असन्तुष्टिलाई सम्बोधन गर्दै गर्दा त्यसले नकारात्मक असर पर्ला कि भनेर राख्ने सतर्कताको बाटो हो। त्यस्तै कांग्रेसले पाएको ठाउँमा माओवादीले नपाइरहेको, कलमले नपाइरहेको अवस्था हुन्छ। त्यहाँका ती साथीहरू नपाइरहँदै गर्दाखेरि उहाँहरूलाई विश्वासमा अर्को क्षेत्रमा छ है भनेर विश्वासमा लिने कुरा भयो। त्यसकारण यो एक खालको अप्ठ्यारोको बिचबाट नै जाने विषय हो। कसरी टुङ्गेला अब अलिक त काल्पनिक जस्तो हुन्छ प्रश्न, तर यो 5 दलीय गठबन्धन, त्यसपछि डाक्टर बाबुराम भट्टराईको पार्टी, त्यसपछि महन्तसँगको छलफल, अहिले पछिल्लो समय फेरि वामदेवको पनि गठबन्धनमा आउने आकांक्षा भनेपछि यसलाई अन्दाजी प्रश्न गर्दाखेरि चाहिँ सिट सङ्ख्या कति भाग पुग्ला? अब यसलाई चाहिँ सिटमा चाहिँ अहिले यति पुग्ला भनेर मैले अहिले टिप्पणी गर्न उचित हुन्न। किनभने पुग्ला भन्ने कुरा त काल्पनिक कुरा भयो। कति पुग्नेछ भनेर कार्यदलमा रहेका साथीहरूले आन्तरिक रूपमा टेबलमा गर्ने कुरा र त्यो टेबलमा गर्दै गरेको छलफलमा मेरो पनि दृष्टिकोण त्यहाँ राख्ने कुरा बढी परिपक्व पनि हुन्छ। तर मात्रै यति तपाईँलाई भनिराखौँ कि जुन रूपमा जति रूपमा बाँडफाँड हुँदै गर्दाखेरि पनि गणितीय रूपमा सबैलाई चित्त नबुद्धो खालको अवस्था बन्न सक्छ। किनभने 165 वटा उम्मेदवार नेपाली कांग्रेस पार्टीले एक्लै खडा गर्दै गर्दा पनि थोरै 2-3 क्षेत्र, केही थोरै क्षेत्रहरू बाबुरामजीको क्षेत्र, अर्को महन्तजीको क्षेत्र, केही थोरै क्षेत्रहरू मात्रै 74 सालमा हामी लडेनौँ नि। नलडेर चाहिँ अधिकांश क्षेत्र लड्दै गर्दाखेरि पनि त सबै साथी समेटिनु भएन नि त। 165 वटा सङ्घीय निर्वाचन क्षेत्रका लागि हामीसँग 400 एक्लै प्रतिस्पर्धा गर्दाखेरि पनि साथीले छुटेको अवस्था अहिले पनि 165 क्षेत्रका लागि हामीसँग 165 वटा निर्वाचन क्षेत्रमा उम्मेदवार बन्न योग्य, उम्मेदवार बनेर परिणाम हासिल गर्न सक्दछु भन्ने दृढता, दक्षता, दावा राख्ने साथीहरू 400 भन्दा बढी त 165 को लागि हाम्रै मात्रै हुनुहुन्छ। 400 जना भन्दा बढी एकदमै सर्ट लिस्टिङ गर्दाखेरि मङ्सिरको निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्ने स्वाभाविक हो। त्यसकारण पार्टीको नेताहरूको जुन त्यो प्रकारको उपस्थिति छ, अवस्थिति छ, त्यो हेर्दै गर्दाखेरि के हो भने नेपाली कांग्रेस पार्टीले पाएको 100 को आकार, 95 को आकार नै पहिलो कुरो के सजिलै चित्तबुद्ध हुन्छ भन्दा हुँदैन नि त। तर सँगैमा पार्टी पङ्क्तिलाई फेरि हामीले के बुझाउनु पर्ने हुन्छ भन्दाखेरि भने हामीले सम्पूर्ण सिट लडेर लिने विजयको आकारको एक खालको अवस्था र हामीले थोरै लिइराखेर पनि बहुसङ्ख्यक स्थान जित्ने विजयको गणितको अवस्था फरक हुन्छ। त्यसकारण हामीले अर्को दलको पनि मत गाँच्नका लागि हामीले पनि कहीँ मत दिनुपर्ने खालको परिस्थितिको वस्तुगत बाध्यता छ। त्यो बमोजिम साथीहरूले यसमा चित्त बुझाउनुपर्छ भनेर लिएर जाने हाम्रो जसरी चुनौती छ त्यसरी नै अरू दल। हिजो जितेको ठाउँमा गठबन्धनभित्रका दलहरूलाई छोड्नुपर्ने अवस्था आयो भने त अस्ति हामी सरसर्ती डाटा हेर्दै थियौँ, झन्डै 2 देखि 3 दर्जन कांग्रेसका सिनियर नेताहरूले आफ्नो क्षेत्र छोड्नुपर्ने बाध्यात्मक अवस्था सृजना हुन सक्ने देखिन्छ। त्यस्तो अवस्थामा के होला? किनकि अहिले त फेरि कांग्रेसभित्र नै संस्थापन इतर
पक्षको खबरदारी सभा चलिरहेछ। नि यसो हो, पार्टीभित्र 40-60 को भागभण्डाको चर्चा सुरु त्यो अलग विषय हो। त्यो भनेको यसलाई पनि जोडेर नेपाली काङ्ग्रेस पार्टीको घरायसी जीवनको सन्दर्भमा पार्टीलाई सञ्चालन गर्दै गर्दा पार्टीभित्र चाहिँ महाधिवेशनमा व्यक्त भएको मत सबलाई सम्मान गरेर जाने कर्तव्य पार्टी नेतृत्वको बन्दछ। त्यो हुँदै गर्दाखेरि पार्टीको फरक विचार समूहले चाहिँ कहीँ होटलमा भेला गर्नुभयो, कहीँ पार्टी कार्यालयमा बस्नुभयो, कहीँ घरमा बस्नुभयो, दोस्रो कुरा। तर उहाँहरूले के कन्टेन्ट उठाउनुभयो भनेर उठाएको विषयवस्तुलाई हेरेर समन्वय गरेर जाने कर्तव्य पार्टी नेतृत्वको बन्दछ र सँगैमा फरक विचार राख्ने साथीहरूले पनि नेतृत्वलाई समन्वय गरेर सहयोग गरेर जाने जिम्मेवारी बन्दछ। यो विषय एउटा अलग हो। तर तपाईँको के हो भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीले चाहिँ भोलि तालमेलमा जाँदै गर्दाखेरि तपाईँले भने जस्तै नेपाली काङ्ग्रेस पार्टीका कतिपय पदाधिकारीको, त्यसमा विश्वप्रकाश शर्माको पनि पर्छ, त्यसमा तपाईँको वरिष्ठ नेता रामचन्द्र पौडेलको पनि पर्छ, अरू थुप्रै नेताहरूको पर्छ। त्यो हुँदै गर्दाखेरि प्रथम आधार र अन्तिम आधार भनेको 74मा जसले जहाँ जित्नु भएको थियो त्यो दलले त्यहीँनिर प्राप्त गर्ने भन्ने सिधा आधार बन्यो भने त्यसले एउटा कुरा हुन्छ। तर त्यो आधार प्रथम र अन्तिम आधार बन्दैन। सम्भावना कति प्रतिशत रहन सक्छ? किनकि प्रथम र अन्तिम आधार बन्दैन। भित्रका दलले त्यो आधारलाई चाहिँ मुख्य आधार बनाउन खोज्दैछन्। अब यसो छ, तपाईँलाई भन्दै गर्दा सिधासिधी जस्तो मैले नै कार्यदलमा रहनुभएकै साथीहरूसँगको या अरू पार्टीकै नेताहरूसँगको छलफल गर्दै गर्दा कुनै राजनीतिक दलको पदाधिकारी, पार्टीको सभापति, पार्टीको महामन्त्री, पार्टीको उपसभापति तहमा रहेको पार्टीको नेतृत्वले आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवार बन्न चाहने मनोविज्ञान सोचाइ राख्दै गर्दा त्यो के हुन्छ भन्ने विषय चाहिँ के हो भन्दाखेरि भने होइन यस्तो आधार भएको छ तिमीले पाउँदैनौ भन्ने हुँदैन, बिल्कुलै हुँदैन। जस्तो झापा एकै सन्दर्भमा पनि के कुरो भयो भन्दा विश्वप्रकाश शर्माले म उम्मेदवार नबन्ने भए भन्ने सोच राख्दै गर्दाखेरि स्वाभाविक रूपमा त्यहाँ माओवादी पार्टीको तर्क दाबी बलियो हुन्छ। किनभने माओवादी पार्टीले वामपन्थी गठबन्धनबाट जितेको क्षेत्र हो। त्यसकारणले के हो भन्दाखेरि भने मैले अस्ति एउटा ट्विट गर्दै गर्दा पनि तपाईँहरूले पनि समाचारमा ल्याउनु भयो होला, बाहिर समाचारहरूमा गयो कि म काठमाडौँ 5 भनेर चर्चा आएको कारणले मैले के भने होइन है, बागमतीलाई ढोग्न मिल्छ चाहिँ म मेचीको किनारको मान्छे, निन्दाको किनारको मान्छे हो, प्रेम उता घरजम यता हुँदैन मैले भने। त्यसैले मैले त्यहाँ सँगैमा के ल्याएको छैन, उम्मेदवार बन्न चाहँदा म गठबन्धनका अर्का मित्रलाई पनि प्रेमपूर्वक सम्मानपूर्वक साथमा लिएर उम्मेदवार बन्नेछु लेखेँ, बन्न चाहँदा। यसको अर्थ के भने मैले बन्ने भनेर घोषणा गरेको होइन, तर म बन्ने चाहना हुँदा अहिले पनि के हो भने होइन, चाहना हुँदा भनेको त चाहना छको कुरै भएन। चाहने हुँदा भनेको के हुन्छ भने त्यहाँ अहिले म फेरि 7 गतेदेखि 10-12 गतेसम्म 4-5 दिनसम्म चाहिँ म तपाईँको झापा क्षेत्र नम्बर 1 को वडाहरूमा साथीहरूको बिचमा भिजिटमा हुन्छु। त्यहाँ गइसके पछाडि छलफल गरिसकेपछि यहाँको छलफल त्यहाँको छलफल पछाडि एउटा निष्कर्षमा पुग्ने हो। त विश्वप्रकाश शर्माले झापा क्षेत्र नम्बर 1 मा उम्मेदवार बन्न चाहिँ म बन्न चाहन्छु भनेर भन्दै गर्दाखेरि त टिकट वितरणकै ठाउँमा रहेको मान्छे हो नि त विश्वप्रकाश। त्यस कारणले गर्दै गर्दा पार्टीको पदाधिकारीहरूको हकमा मात्रै होइन अरूको हकमा पनि फेरि कोही पदाधिकारी हुनुहुन्न। तर मानिलिउँ डोटीमा पार्टीको प्रदेश सभाको सभापति वीरबहादुर बलायर अघिल्लोचोटि को जित्नुभयो भन्दा आलेजी जित्नु होइन। त हाम्रो प्रदेशको सभापति त्यहाँ हुनुहुन्छ र प्रदेशको सभापतिले म प्रदेशमा नेतृत्व गरिराखेर मेरो जमिनमा म गणितीय रूपमा काङ्ग्रेसलाई अघिल्लोचोटि भन्दा बलियो पुष्टि गरिरहेर म खडा हुन्छु भन्दै गर्दाखेरि हामी संसदीय समितिकाले के गर्नुपर्ने हुन्छ भन्दाखेरि भने हामीले गठबन्धनको सहयात्रीहरूलाई कुरा गरेर हाम्रो प्रदेश सभापतिको क्षेत्र, प्रदेश सभापतिको पोजिसन, प्रदेश सभापतिले पुष्टि गर्दै गरेको राजनीतिक परिस्थिति भनेर हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यसकारण मैले यसलाई सारमा भन्दै गर्दा सिद्धान्तमा मात्रै जाउँ, अघिल्लो 74मा जसले जहाँ जित्नु भएको थियो त्यो दलको त्यहीँनिर हुनेछ भन्ने प्रथम र अन्तिम आधार बिल्कुलै होइन। भनेपछि निष्कर्ष कसरी निकालौँ? यो मापदण्ड पनि कहीँ संशय, अर्को मापदण्ड पनि कहीँ समस्या, अर्को मापदण्ड पनि कहीँ अप्ठ्यारो यस्तो हो। त्यस्तो मैले भने नि प्रथम र अन्तिम आधार होइन। 165 आकांक्षी कङ्ग्रेसभित्र तपाईँले भन्नु 400 भन्दा बढी, अब अरू 8वटा सबै दललाई जोड्दाखेरि झन्डै 1000 पुग्न सक्छन्। कार्यदललाई निकै कठिन छ है। यस्तो हो, तपाईँको प्रथम र अन्तिम आधार 74मा जसले जहाँ जित्नुभयो त्यो प्रथम र अन्तिम आधार भनेको भए त्यतिखेरसम्म उम्मेदवारी दर्तै गर्दा भइहाल्थ्यो नि होइन। त्यसैले त छलफल भइरहेछ। त्यो प्रथम र अन्तिम आधार होइन भने त्यो आधारै होइन भन्ने त होइन नि त, त्यो पनि आधार त हो नि त। त्यो किन हो आधार भन्दै गर्दाखेरि भने तात्कालीन गणित त्यो हो, तर त्यो गणित बमोजिमको मौजुदा परिस्थिति छ कि छैन त, गणित बमोजिमको मनोविज्ञान छ कि छैन त,
त्यो दलले जितेको गणित जहाँ हो त्यहाँनिर तत्कालीन उम्मेदवारको त्यही प्रकारको स्थिति छ कि छैन भन्ने कुरोलाई हेरिसकेपछि टुङ्गो लाग्छ। त्यहाँ उसले जित्ने सम्भावना छ कि छैन, अन्तिम सत्य त्यही नै हो। यो कङ्ग्रेसभित्रको 40-60 को विषय फेरि एकदमै पेचिलो ढङ्गले उठान भइरहेछ। यो तपाईँले कुन रूपमा आफूले हेर्दै हुनुहुन्छ, यसप्रति तपाईँको टिप्पणी के छ? अब यसो छ, यसलाई चाहिँ के हो भने नेपाली काङ्ग्रेस पार्टीभित्र लोकतान्त्रिक दलभित्र लोकतान्त्रिक अभ्यासमा तपाईँले पछिल्लो चाहिँ वर्षको अधिवेशनहरू हेर्नुभयो, एमालेको, माओवादीको या हाम्रो हेर्नुभयो भने तपाईँले घनीभूत एकदम तीव्रतर प्रतिस्पर्धा भएको होइन, दोस्रो चरणमासम्म निर्वाचन भएर जिल्लामा कहीँ प्रदेशमा कहीँ सभापति केन्द्रीय सभापतिसम्म दोस्रो चरणमा चुनाव भएर जितेको तपाईँ अरू कुनै दलको पाउनुहुन्न, नेपाली काङ्ग्रेसको मात्रै पाउनुहुन्छ होइन। त्यसैले नेपाली काङ्ग्रेसको सबभन्दा सुन्दर पक्ष नै त्यही हो प्रतिस्पर्धाको। अरू दलमा लगभग केन्द्रीय समितिमै प्रतिस्पर्धा नाम मात्रको प्रतिस्पर्धा भयो, थाहा पाइहाल्नुभयो तपाईँले, मैले त्यसमा कुनै आलोचना गर्न चाहन्न। तर के हो भने नेपाली काङ्ग्रेस पार्टीभित्र प्रतिस्पर्धा पनि भयो, घनीभूत प्रतिस्पर्धा पनि भयो। त्यस पछाडि तपाईँको प्रतिस्पर्धा सकिसकेर फेरि तपाईँको सभापति पदमा 51% आएको छैन भने प्रदेशकै सभामा पनि यही 3 नम्बर प्रदेशमा दोहोऱ्याएर चुनाव भयो। केन्द्रीय सभापति पदमा चाहिँ पार्टीका सभापति सामान्य प्रधानमन्त्रीले मध्यरातसम्म पनि मतदाताको बिचमा उभिएर म फेरि बन्न चाहन्छु भनेर उभिएर मत माग्नुभयो। त त्यही खालको चित्र तपाईँले अरू मुख्य प्रतिस्पर्धी दलमा देख्नु भएन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीभित्रको सौन्दर्य भन्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीभित्रको त्यो लोकतान्त्रिक अभ्यास भन्नुहोस्, त्यो अभ्यास हुँदै गर्दाखेरि त्यहाँ फरक विचार हुने त झनै जीवन्त हो नि। अरूतिर फरक विचारहरू दबाउन खोजिएला, त्यो दबाउन खोज्दा विस्फोट हुने अवस्थामा पुग्ला। हाम्रोमा के हो भने सार्वजनिक सञ्चार माध्यमबाट पनि हामी हाम्रो सरकारको कमजोरी केलाउँछौँ, हामी हाम्रो नेतृत्वको कमजोरी केलाउँछौँ, हाम्रो नेतृत्वको विकल्प यो छ पनि भन्छौँ होइन। त्यस्तै गर्दा तपाईँको पार्टीभित्र विचार समूहहरूबाट धारणाहरू आउँछन्। त्यस कारणले अब 60-40 भनेर गणितीय हिसाबले नै त्यसरी भाग लगाउने भन्ने कुरो हुन्न। तर पनि इतर पक्षले अधिवेशन सकिए लगत्तै अब यो भागभण्डाको राजनीति पनि सकिन्छ भनेर जुन ठाउँबाट उद्घोष गरेको त्यही ठाउँमा फेरि खबरदारी सभा सुरु भइसके पछाडि अनि त्योसँगै कङ्ग्रेसको विभागीय प्रमुखहरूकोमा पार्टी सभापतिको नियुक्ति प्रक्रियादेखि अब उहाँहरूको चिन्ता के देखियो भन्दाखेरि वैशाख 30 को एउटा दृष्टान्त छ। अब मङ्सिर 4 को प्रदेश र सङ्घको निर्वाचनमा आफू पक्षका मान्छेले कति सिट सङ्ख्या पाउँछन्, यसमा पार्टी सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले कतिको सम्मान गर्नुहुन्छ, त्यो चाहिँ चिन्ता देखिएको छ। होइन, यो चाहिँ यस्तो हो, पार्टीको सभापति शेरबहादुर देउवाले टिकट बाँड्नु हुनेछ, उहाँले बाँड्ने हो भन्ने कुरा नै पहिला गलत हो भन्ने कुरोमा पहिला क्लियर गरिहालौँ। पार्टीको के छ भने सभापति पनि संसदीय बोर्डमा रहनुहुन्छ, सभापतिको सभापतित्वमा हुन्छ संसदीय बोर्ड। संसदीय बोर्डमा पार्टीका 2 महामन्त्रीहरू पार्टीको विधानको व्यवस्थापनमा चाहिँ संसदीय बोर्डमा पनि महामन्त्रीको रूपमा रहन्छन्, कार्य सम्पादनमा पनि महामन्त्रीको रूपमा रहन्छन्। त्यसैले त्यहाँनिर चाहिँ तपाईँको सबैको सहभागिता छ, सबै विचार समूहको सहभागिता छ। त्यो संसदीय बोर्डले अधिकतम विवेक पुर्याउने हो। त्यहाँनिर टिकट पाएको सबै कुराको श्रेय सभापतिलाई त्यो पनि होइन, टिकट नपाएको कुराको दोष सबै सभापतिलाई त्यो पनि होइन। यो साझा स्वामित्वको कुरा हो। राम्रो हुँदै गर्दा पनि साझा रूपमा जिम्मेवारी लिनुपर्छ, कमजोरी हुँदै गर्दा पनि साझा रूपमा त्यसलाई के गर्नुपर्छ भने स्वीकार गर्नुपर्छ। त्यस कारणले तपाईँको के भने कसैले चाहिँ मेरो 60% थियो मत गएको निर्वाचनमा, सभापतिलाई मत दिने साथीहरूले भन्नु होला त्यो 60 त्यस बेलाको हो, अहिले 60 को कुरै आउँदैन। हामीले 40 मात्रै मत ल्याएको थियौँ भन्नु होला प्रतिस्पर्धा गर्ने समूहले, त्यो 40 पनि पहिलाको कुरा हो। 40 बाट 41 पो भइसक्नु भयो कि उहाँहरू, 40 बाट 35 पो भइसक्नु भयो कि त्यो आउँदैन। झन् 60 थियो, 40 थियो र 60 र 40 भन्दा बाहेक अरू हामी पनि थियौँ होला नि त। विश्वप्रकाश शर्मा 60 तर्फको उम्मेदवार पनि थिएन होला, 40 तर्फको उम्मेदवार पनि थिएन होला, त्यस कारण विश्वप्रकाश शर्मा अलगै पनि थियो होला, अर्को समूह या अरू साथीहरू पनि अलग हुनुहुन्थ्यो होला। त्यस कारण को 60 हुनुहुन्थ्यो, को 40 हुनुहुन्थ्यो, को अलग हुनुहुन्थ्यो, हामी सबै एउटा हौँ। तर अस्ति त्यो जुन ब्याङ्कमा सहभागी भएका नेताहरूको म जुन अभिव्यक्ति सुन्दै थिएँ, उहाँहरू भन्दै हुन्थ्यो एउटा कार्यदलमा मिलाउने र छलफल गर्ने विषय त छँदैछ, तर पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीले पहिला पार्टीभित्र मिलाउनु पर्यो, पार्टीभित्र चाहिँ व्यवस्था गर्ने अनि सबै प्रचण्ड र माधवको पछि लागेर हिँड्ने, त्यो न्यायोचित हुन सकेको छैन, हाम्रो चित्त बुझेको छैन, विस्फोट हुन्छ भन्नुभएको छ। अनि अब मैले जति बोलिएको छ त्यति मात्रै सुन्छु, त्योभन्दा थपिएर आएको कुरामा त म जिम्मेवार हुन सक्दिनँ होइन। नेपाली काङ्ग्रेस पार्टीको भित्र चाहिँ विविध विषयहरू उठ्छन्, नेपाली काङ्ग्रेस पार्टीले ती सबै विषयहरूलाई सम्बोधन गर्नु, त्यो मतलब कसरी सम्मान गर्ने मेरो प्रश्न हो। खास हैन, सम्मानको कुरै भएन भने कहाँ खादा लाएर सम्मान गर्ने भन्ने कुरो जस्तो सम्मान कसरी गर्ने भन्ने हुन्छ र यो त सामूहिकताका साथ अगाडि जाने कुरो हो। उम्मेदवार बन्दै गर्दा तपाईँ कहीँ उठिरहनु भएको हुन्छ, कहीँमा उठिरहेको हुन्छ,
तपाईँ उठेको ठाउँमा कहीँ कसैले अपनत्व फिल गर्छ, कहीँ म उठेको ठाउँमा अपनत्व फिल गर्छ। त्यसकारण के हो भने नेपाली काङ्ग्रेस पार्टीले निर्वाचनमा परिणाम हासिल गर्नका लागि हामीले एकातर्फ चाहिँ गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्दैछौँ। यो जति हामीले स्वीकार्ने यथार्थ हो त्यति नै के हो भने पार्टीभित्र पनि फरक विचार राखिरहेका साथीहरू पनि सँगसँगै लिएर जाने भन्ने कुरो त त्यो स्वाभाविक जिम्मेवारीको कुरा हो नि। त्यसकारण के हो भन्दाखेरि भने हामी पार्टीभित्र मिलाउँ उता नलागौँ होइन, उता मिलाउँ पार्टीभित्र बिर्सौँ होइन। हामीले दुवै कुरामा उच्चतम विवेक, उच्चतम परिपक्वता, संयम राख्नुपर्छ, सबै नेतृत्वले राख्नुपर्छ। विश्वप्रकाश शर्माले के भनिदिनु पर्यो भन्दाखेरि त्यो ब्याङ्क्वेटमा सहभागी पार्टीका पदाधिकारी, अस्तिको राष्ट्रिय अधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यलाई के भनिदिनु पर्यो भने महामन्त्रीको हैसियतले चिन्ता नगर्नुहोस्, पार्टी सभापतिले ठाउँअनुसार उचित सम्मान गर्नुहुन्छ। होइन त्यसो होइन, सभापतिले खादा लाएर सम्मान गर्ने कसैलाई भन्ने कुरो हो भने त्यो सभापतिले जान्ने कुरा चिन्ता त्यो देखियो। नै तपाईँको उम्मेदवारीको सन्दर्भमा हो भने सभापतिले गर्ने नै होइन, मैले भनिसकेँ त। कसैले गएर सभापतिले दिनु पर्यो भन्नुभयो भने गलत माग्नुभयो। संसदीय समितिमा हामी सबै बसेर निर्णय गर्ने हो। संसदीय समितिमा सभापति मात्रै हुनुहुन्न, विश्वप्रकाश पनि हुन्छ। संसदीय समितिमा सभापतिलाई मत दिने मात्रै होइन, मत नदिनेहरू पनि हुनुहुन्छ। त्यहाँ संसदीय समितिमा जो हुनुहुन्छ त्यहाँ कसैले कसैलाई सम्मान, कसैले कसैलाई अपमान गर्ने कुरै होइन नि। त्यस कारण मलाई के लाग्दैन भने कसैले पनि त्यहाँनिर चाहिँ तपाईँको भन्दैको विषय त्यसपछि पनि साथीहरूसँग छलफल भयो। हामी टिकटको कुरा सभापतिलाई चाहिँ अस्ति के पनि आयो भने हामीले एउटा निर्णय गऱ्यौँ कार्य सम्पादन समितिको बैठकले कि मनोनयन पत्रमा चाहिँ कसले चाहिँ हस्ताक्षर गर्छ भन्दा सभापतिले भनेर। अब कतिपयले के लेखिदिनु भयो भन्दाखेरि भने मनोनयन गर्ने सम्बन्धी सम्पूर्ण अधिकार सभापतिलाई, त्यो गलत हो। त्यो बुझाइ के हो भन्दाखेरि भने निर्वाचनसँग सम्बन्धित नियमावलीहरू एनहरूले के भन्छ भन्दा नेपाली काङ्ग्रेसको तर्फबाट मनोनयन पत्रमा हस्ताक्षर कसले गर्ने भनेर निर्वाचन आयोगले माग्छ। त्यस्तै नेकपा एमालेको, नेकपा माओवादीको पनि तपाईँहरूको तर्फबाट देशभरि उठ्ने उम्मेदवारहरूको मनोनयन पत्रमा जो टिकट भन्ने पब्लिकले बुझ्ने भाषामा टिकट भन्छ, टिकटमा सिग्नेचर कसको हुन्छ भनेर निर्वाचन आयोगले नियम बमोजिम माग्छ। पार्टीको नेतृत्वले अथवा जिम्मेवार व्यक्ति भनेर नेतृत्व भनेर अमूर्त कुरा गरेर भएन नि त। विश्वप्रकाश शर्माले गर्छ भनेर निर्णय गर्ने हो भने विश्वप्रकाश शर्माको हस्ताक्षरको नमुनासहित पठाउनुपर्छ। स्थानीय निर्वाचनमा के थियो भन्दा सभापतिले गर्नुभयो कुनै टिकटमा सही, कुनै कसले गर्नुभयो उपसभापतिले, कुनै हामी महामन्त्रीले, कुनै तपाईँको प्रदेशको सभापतिले, कुनै प्रदेशको पदाधिकारीले। व्यवस्था नै के छ भने केन्द्रीय समितिका पदाधिकारी र प्रदेशका पदाधिकारीहरूले त्यो हस्ताक्षर गर्ने राइट्स राख्नुहुन्छ। त्यस बमोजिम हामीले के छुट्यायौँ त भन्दा कुन जिल्लामा कुन प्रदेशको कुन तहको पदाधिकारीले हस्ताक्षर गर्नुहुनेछ त्यो तपाईँको गरिसकेपछि के भयो त भन्दा जस्तो माननीय एकछिनलाई भन्दा यो ललितपुर महानगरभित्रका टिकटहरूको हस्ताक्षर मैले गरेको, विश्वप्रकाश शर्माले गरेको। त ललितपुरकोमा हस्ताक्षर विश्वप्रकाश शर्माले गर्नुहुनेछ भन्दै गर्दा त्यो कसरी थाहा पायो त ललितपुरको कार्यालय, निर्वाचन कार्यालयले भने नेपाली काङ्ग्रेसको केन्द्रले निर्णय गर्यो। निर्णय गरेर प्रमुख निर्वाचन आयुक्त समक्ष के पठायो भने ललितपुर जिल्लाको हकमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट मनोनयन दर्ता गर्नेहरूको मनोनयन पत्रमा हस्ताक्षर नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गर्नुहुनेछ, नम्बर 1। नम्बर 2 के लेख्यो भने महामन्त्री विश्वप्रकाश शर्माको हस्ताक्षरको नमुना निम्न बमोजिम छ। त्यसपछि पार्टी केन्द्रले कहाँ पठायो? निर्वाचन आयोगले कहाँ पठायो? ललितपुरको जिल्ला कार्यालयमा। 77 जिल्ला कार्यालयमा निर्वाचन आयोगले पठायो अमुक पार्टीको अमुक नेताले हस्ताक्षर गर्नुहुन्छ र उहाँको नमुना यो छ भनेर। त्यसकारण अहिले के हो भने त्यसबेला के थियो, धेरै टिकट बाँड्नु थियो। 6743वटा वडा इन्टु 5 तपाईँको टिकट बाँड्नु पर्थ्यो। प्रमुख उपप्रमुख त्यसरी नै 753 दुनी बाँड्नु पर्थ्यो। त्यस कारण त्यो बेलामा धेरै हस्ताक्षर गर्नुपर्ने हुँदाखेरि केन्द्रीय पदाधिकारीले, प्रदेश पदाधिकारीले हामीले हस्ताक्षर गऱ्यौँ। अहिले टिकट धेरै बाँड्नु छैन। प्रत्यक्षतर्फ 165 एक्लै लडेमा, तालमेल गरेर लडेमा 100 जति, अनि 330 गर्दाखेरि हामीले टोटलमा कतिवटा सही गर्नु पर्यो भन्दाखेरि भने 500 भन्दा तल हामीले हस्ताक्षर गर्नु पर्यो। त्यस कारणले त्यो हस्ताक्षर गर्ने कसले त भन्दा फेरि निर्वाचन आयोगले सोध्छ, नियमावलीले सोध्छ भन्दा अनि विधिवत रूपमा निर्णय गर्नुपर्छ। नेपाली काङ्ग्रेसले निर्णय गर्यो कि प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारहरूको मनोनयन पत्र दाखिला गर्दै गर्दा त्यो मनोनयनमा हस्ताक्षर गर्ने अधिकार सभापतिलाई दिइयो भनेर माइनट गरिसकेपछि त्यसको कपी सहित फेरि कहाँ सभापतिको हस्ताक्षरको नमुनासहित निर्वाचन आयोग बुझाइयो। त्यसलाई नबुझेर कतिपय होइन टिकटै सबै उहाँले दिनुहुने भएको छ। चिन्ता कहाँ पनि देखियो भन्दाखेरि अस्ति विभागको काङ्ग्रेसको विभाग प्रमुखहरूको नियुक्तिमा, केन्द्रीय सदस्यको चयनमा, अब अस्ति जो यो नागरिकता विधेयकको सन्दर्भमा विषय उठान गर्दाखेरि चाहिँ संसदमा दाङको तपाईँहरूकै सांसद पार्वती डीसी चौधरीले राष्ट्रपतिले 15वटा सन्देश दिएर पठाएको जुन
पुनर्विचारको लागि फेरि संसदमा फिर्ता पठाइदिएको विषयमा उहाँले समर्थन जनाउनु भयो। त्यसको जुन सङ्केत त्यहाँ पनि देखियो भनेपछि बिस्तारै बिस्तारै अब कङ्ग्रेसमा जो असन्तुष्टिका आवाजहरू अलिक मजबुत बन्दै गएको हो कि भन्ने मेरो प्रश्नको सवाल हो। यस्तो हुन्छ जस्तो अहिले प्रदीप गिरी अस्पतालमा हुनुहुन्छ, उहाँ अस्पतालबाट हामी सबैको कामना छ कि उहाँ चाँडै भेन्टिलेटरबाट फर्केर स्वस्थ भएर फर्किनु होला, हाम्रो कामना छ। तर उहाँ घर फर्किनु भयो भने उहाँ घर फर्किसक्नु भएपछि एउटा हाम्रो कामना छ उहाँ चाँडै फर्केर आउनुहोस्। उहाँ फर्केर आइसकेपछि अस्पतालले अब कहिले पनि बिरामी पर्नु न भनेर त लेखेर दिँदैन नि त। जस्तो सुनिलजी कहिले बिरामी त हुनुभएको छ, तपाईँ बिरामी त हुनुभयो कोही बेला, बिरामी हुनुभयो भने औषधि पनि खानुभयो, त्यसपछि त्यो औषधि खाइसकेपछि अजम्बरी भनेर त लेखेको हुन्न। त्यसपछि तपाईँ बिरामी भएर ठिक हुनुभयो, ठिक हुने बेलामा डाक्टर साहब अब चाहिँ कहिले बिरामी नहुने लेखिदिनु पऱ्यो भनेर लेखिदिँदैन। तर राजनीतिमा पनि कस्तो हुन्छ सुनिलजी भन्दाखेरि भने राजनीतिमा कोही बेला विवाद भयो भने समस्या भयो नि त, तर त्यो विवादलाई समस्याको रूपमा मान्नुहुन्न, त्यसलाई जीवन्तताको रूपमा कसरी त्यो विवादभित्रबाट चाहिँ सही निष्कर्षमा लाने भन्यो भने त्यो चाहिँ द्याट इज डेमोक्रेटिक प्रोसेस क्या। त्यो चाहिँ अब विवादै भयो भनेर हात्तियो भने, प्रश्न उठ्यो भनेर हात्तियो भने त्यो त तपाईँको लोकतन्त्र भएन। त्यसकारण विवाद भयो, प्रश्न उठ्यो, त्यसपछि उत्तर खोज्ने, विवादपछि समाधान खोज्ने, त्यसपछि एकता खोज्ने जरुरी हुन्छ। अब एकता भयो भनेर यति स्फूर्ति पनि बन्नुहुन्न कि कहिले विवादै नहोला, त्यो पनि होइन। भने स्वस्थ भयो मान्छे अब कहिले बिरामी नहोला भन्ने हुँदैन। त्यसैले के हो भने कूटनीतिक जवाफ आयो। मैले सिधा प्रश्न के गर्न खोजेको भन्दाखेरि विभागको प्रमुखहरूको अथवा विभागका सदस्यहरूको केन्द्रीय सदस्यको बाँकी चयन गर्दाखेरि अर्को संस्थापन इतर पक्षलाई पनि अलिकति सहभागिता जनाउनु पर्छ कि पर्दैन, त्यो उहाँहरूको मागलाई कसरी सम्बोधन गर्छ संस्थापन पक्षले भन्ने मेरो प्रश्न हो सिधा। अहिले के क्लियर गरौँ भने पहिलो कुरो विभागका प्रमुखहरू कसैको मनोनयन भएको छैन अहिले भर्खर एक होइन, कसैको भएकै छैन। अब अहिले मैले आउनु अगाडि चर्चामा आएको प्रस्तावितै भएकै छैन, प्रस्तावितै नभइकन विभागको प्रमुख नभइकन विभागीय प्रमुख बनाउँदाखेरि मिलेन भनौँ भने त फेरि मैले आउँदै समाचार सुनिन र सभापतिले घोषणा गर्नुभएको छ भने थाहा छैन, नभए पार्टीको अहिले विभागीय प्रमुखहरू कोही पनि बन्नु भएको छैन। त्यस कारणले गर्दाखेरि केन्द्रीय कार्य समितिमा ल्याउँदै गर्दा सभापतिले मनोनयन जति गर्नुभएको छ उहाँले निश्चय नै पार्टीभित्रको सबैलाई समन्वय गरेर सबै फरक फरक विचारहरूलाई पनि समेटेर गर्ने प्रयत्न गर्नुपर्छ। अहिले तुलनात्मक रूपले केन्द्रीय संस्था पछिल्लो बनाउँदै गर्दाखेरि उहाँले फरक आफूभन्दा राखेको फरक मत दिएको फरक अभियानमा लागेकाहरू पनि केही नेताहरूलाई गर्नु पनि भएको छ। तर जति गर्नुपर्थ्यो त्यो पर्याप्त भएन भनेर साथीहरूले उठाएको विषय त्यो गलत छैन, त्यो स्वाभाविक हो। नै प्रश्न उठ्नु अस्वाभाविक हो भनौँ भने त अनि त्यो त मिल्दैन नि त यार। प्रश्न उठ्नु स्वाभाविक होइन त, कसैले प्रश्न गर्यो सम्बोधन गर्नु पनि दायित्व हो। तपाईँको के छ भने पार्टी भनेको एउटा राजनीतिक जीवनमा एउटा व्यावसायिक घरानामा हेर्नुभयो भने, एउटा व्यावसायिक फर्ममा हेर्नुभयो भने, एउटा टेलिभिजन तपाईँको चाहिँ अफिसमा हेर्नुभयो भने पनि विविध विचारहरू हुन्छन्। तर ती विविध विचारहरूलाई एकै ठाउँ गाँसिराखेर जाँदै गर्दा त्यहाँ जीवन्तता हुन्छ, त्यसको प्रगति हुन्छ। नेपाली काङ्ग्रेस पार्टीभित्र पनि तपाईँको चाहिँ कुनै विषयमा कुनै घटनामा कुनै निर्णयमा प्रश्न आयो भने स्वाभाविक अस्वाभाविक भन्दा पहिलो कुरो स्वाभाविक हुन्छ। हरेक प्रश्नहरू जीवनको र जगतको अगाडि जाने क्रममा हरेक प्रश्नहरू स्वाभाविक हुन्छन्। ती प्रश्नहरूलाई उठाउँदै गरिरहेका कुन कोणबाट उठिरहेका छन् त्यसलाई बुझ्न जरुरी हुन्छ। उठेपछि ती प्रश्नहरूलाई हल गर्नु समाजको अग्रगति हुन्छ। जस्तो कि तपाईँ र म अहिले संवाद गर्दै गर्दा बाटोमा म एउटा साथीको मोटर चढेर आएँ, महेश कर्णाल मेरो मित्रको, आउँदै गर्दाखेरि बाटोमा हिँड्दै गरेको सडकमा हिँड्दै गरेको युवकहरूलाई हेरेर मैले महेशजीलाई र दिनेशजी दुईजना सँगै आउँदै गर्दा मैले भने यो सडकमा हिँड्दै गरेको युवकहरूको हाम्रा बारेमा के प्रश्नहरू होलान्, हाम्रा बारेमा के गुनासोहरू होलान्, हामीप्रति कति उनीहरूको विमतिहरू होलान्, यिनै युवकहरूको अनुहार हेरेर, यिनै युवकहरूको भावना हेरेर, यिनै युवकहरूले बोकेका सपनाहरूलाई हेरेर हामीले चाहिँ वास्तवमा देशलाई राजनीतिलाई अगाडि लानुपर्छ। भुइँ मान्छेको चिन्ता तपाईले गर्दै सडकमा आउँदै गरेको जेब्रा क्रसिङमा क्रस गर्दै गरेको युवक बाटोमा आउँदै गर्दाखेरि मैले माइतीघर मण्डललाई पुग्ने बेलामा मैले ती युवकलाई हेरिराखेर सोचेँ भने सँगैको सहयात्री केन्द्रीय कार्य समितिभित्र सँगै आन्दोलनमा हुर्केको मान्छेले राखिरहेका प्रश्न या भावनालाई त सम्बोधन गरेर जाने त हामी सबैको कर्तव्य बन्छ नि। अहिले विषय उठान भएको थियो जुन मैले तपाईँले पनि उठान गर्नुभयो, विश्व प्रकाश काठमाडौँबाट प्रतिस्पर्धा गर्ने कि झापाबाट, अहिले सबैको चासोको विषय यो छ। किनकि तपाईँ कङ्ग्रेसको सम्भावित नेता, सबैले अपेक्षा गरेको नेता, अब यो अहिले दलहरूप्रति चरम निराशाको जुन देखिएको छ आम नागरिकमा, त्यसभित्र कङ्ग्रेसभित्रको एउटा दलभित्रको एउटा सम्भावित अपेक्षाकृत नेता विश्व प्रकाश कहिले काठमाडौँ कहिले झापा कहिले कहाँ भन्ने मान्छेले सुनिरहेछन्। वास्तविक तपाईँ प्रतिस्पर्धा गर्ने चाहिँ कहाँबाट? अब एउटा चाहिँ के भने केही अनलाइनमा केही मित्रहरूले केही सूचना पाउनुभयो होला, अनुमान गर्नुभयो होला, या म प्रति शुभचिन्तन राख्नुभयो होला र उहाँहरूले लेख्नुभयो
कि विश्वप्रकाश शर्मा झापा 1 कि काठमाडौँ 5 भनेर लेख्नुभयो। 5 मा भन्ने लाग्यो होला। 5 मा पनि कतिपय साथीभाइहरूले चाहिँ ल आउँदाखेरि उचित हुन्छ भनेर आउँदै राम्रो भन्नेहरू पनि हुनुभयो। होइन हामी छौँ यहाँ अथवा फलानु हुनुहुन्छ यहाँ तपाईँ नआइदिए चाहिँ हामी लड्थ्यौँ यहाँ भन्नेहरू पनि हुनुभयो होला। कतिले होइन अब दुवै खाले ताप्लेजुङमा पनि स्वागत गर्छौँ भन्ने लेखे। होइन कतिपयले भन्नु त्यो पनि मते हो। विभिन्न जिल्लाबाट सुनसरीमा भने कसैले धनकुटाबाट प्रस्ताव गरे। निश्चय नै कतिपय ठाउँहरूबाट व्यक्तिगत निर्दोषितापूर्वक साथीहरूले पार्टीको महामन्त्रीको पोजिसनमा रहेको मान्छे हाम्रो निर्वाचन क्षेत्रमा आएर उम्मेदवार बन्दै गर्दाखेरि हामीलाई जित्ने कुरामा बल पुग्ला या भोलिको त्यहाँको सम्भावित समुन्नतिको कुरामा समन्वय गर्ने कुरामा त्यहाँको आवाजलाई अलिक घनीभूत बनाउने कुरा बल पुग्ला भन्ने कोणले प्रेमपूर्वक सोच्नुभयो होला। त्यसमा मैले कुनै विमति राख्ने कुरै भएन। साथीहरूले राखेको ती सबै शुभेच्छा शुभचिन्तनहरूलाई मैले सम्मान गर्नु नै पर्छ। तर मैले के हो भन्दाखेरि भने म झापा जिल्लाको मान्छे, म झापा जिल्लाको मान्छेले फेरि अर्को जिल्लामा लड्नु भन्ने पनि होइन, भविष्यमा म लड्दिनँ भनेर पनि म भन्दिनँ, लड्नु हुँदैन भन्ने नै होइन। तर अहिलेको हकमा के हो भने म 2 पटक प्रतिस्पर्धा 70 र 74 मा झापामा गरेको हुँ। 2 पटक म त्यहाँ उपविजेता भएको हुँ। 2 पटक यिनै हातहरूले कहिले एमालेलाई माला लगाइदिएको छु, कहिले माओवादीलाई माला लगाइदिएको छु। तर 2 पटक हारेर पनि नहराएको मान्छे भन्ने छवि पनि मैले कायम राखेको छु। किनभने मैले के शपथ खाएको थिइनँ भने मैले तपाईँहरूले मत दिएर मलाई जिताउनु भयो भने म तपाईँको काम गर्नेछु, म हारेँ भने गर्दिनँ है भनेर त मैले भनेको थिइनँ नि। झन् मैले हार्दै गर्दा पनि म त्यो क्षेत्रमा समर्पित भएर हारे पनि तपाईँको गरी आएको छु, निरन्तर रहन्छु भनेर रहिआएको छु। हार्दै पनि प्रतिबद्धता म निरन्तर रूपमा त्यसमा लागि आएको कार्य गरी आएकै ठाउँ भएको हुँदाखेरि मैले एकपटक जितेको थिएँ भने मैले जितेँ, अब अर्को साथीलाई म छोड्छु नि त। मैले जितेँ नि त, सधैँ मैले नै जित्नुपर्छ भन्ने कहाँ छ त। मैले जितेँ नि त, जितेर यो काम गरेँ नि त। त्यो काम गरेको भिडियोमा खिचिराखेर अर्को क्षेत्रमा म महाकालीमा गएर मधेसमा गएर लडौँ नि त, काठमाडौँमा आएर लडौँ नि त भन्दै गर्दा ओहो यो मान्छेले आफ्नो क्षेत्रमा जितेर यो काम गरेर अनि त्यस पछाडि यो मान्छे हाम्रो क्षेत्रमा आएको रहेछ भन्दा अलिक बढी आत्मीय बढी स्वीकार्य पनि हुन्थ्यो। र त्यहाँको मतदाताले पनि हामीले जिताएको मान्छेले यति काम चाहिँ गर्यो है, वचन पुरा गर्यो है, यो कुरो चाहिँ जरुरी छ। हेर्नुहोस्, कसैले आफूले चुनावी क्षेत्रमा प्रतिस्पर्धा गर्नुहुन्छ र जित्नुहुन्छ र त्यो क्षेत्र छोडेर अर्को ठाउँमा भविष्यमा जान चाहनुहुन्छ भने त्यो क्षेत्रमा उहाँले चाहिँ के गर्नुभएको थियो भनेर अर्को क्षेत्रका मान्छेले सोध्नुपर्छ। तर मलाई सोध्दै गर्दा त म त विजय नै भएको थिइनँ। त्यस कारण मेरो सोचाइ के आयो भने म उम्मेदवार बन्न चाहँदा, मैले यसकारण किन यो वाक्य फेरि दोहोऱ्याउँदैछु भने म उम्मेदवार बन्न चाहँदा म उम्मेदवार बन्ने झापा क्षेत्र नम्बर 1 मै हो। मैले सोचेँ काठमाडौँको टोखा यही भूगोल हो, तर मैले परमाथि बाहुनाईको गाउँ मेजा समाविको प्राङ्गण अथवा धुलाबारी या माथि बुद्ध शान्ति विश्व प्रकाशले यहाँ उठ्दाखेरि गठबन्धनको साँठगाँठ भागभन्डा मिलाउँदाखेरि विश्व प्रकाशले भोलि काठमाडौँ 5 मा अथवा ताप्लेजुङमा पनि प्रतिस्पर्धा गर्न सक्नुपर्ने अवस्था आउन सक्छ नि त्यस बेला। होइन यसो हो नि, मेरो बारेमा धारणा बनाउन म धारणा बनाउने र निर्णय गर्ने ठाउँमै छु म भनेपछि अरू कसैले कहीँ ताप्लेजुङ भन्दैलान् भनेर त भएन नि त। मैले अपत्यारिलो कुरो गर्नु हुँदैन नि त, मैले चाहिँ झुट कुरो गर्नु हुँदैन नि त। म आफू चाहिँ निर्णय गर्ने ठाउँमा छु र भोलि गर्देलान् ताप्लेजुङ भन्दैलान् 5 नम्बर भन्दैलान् भन्ने कुरो मैले जनताले पत्याउने कुरा हो र। विश्वप्रकाश शर्मा पार्टीको महामन्त्री छ, ऊ टिकटको बारेमा निर्णय गर्ने हैसियत राख्ने ठाउँमा छ, त्यो टिकटको बारेमा अध्ययन गरेर बसिरहेछ भनेपछि अब विश्वप्रकाश शर्माले चाहिँ मलाई चाहिँ ताप्लेजुङ दिएछन् साथी हो भन्छ भन्ने त बिल्कुलै होइन। त्यसैले मेरो सिधा कुरा के हो भने मैले उम्मेदवार बन्न चाहँदा त्यहाँका साथीहरूको भावना बुझेर म सिधा मैले आफ्नो क्षेत्रसँग संवाद गरिरहेको छु। चाहँदा झापा क्षेत्र नम्बर 1 नै हो, 1 नै हो। मैले त्यसैले तपाईँलाई यहाँ के क्लियर गरौँ भने म झापाको त्यो क्षेत्रकै साथीहरूसँग संवाद गरिरहेको छु। म 2 पटक तपाईँको चाहिँ ट्रायल दिइसकेँ नि त लाइसेन्सको लागि। सिंहदरबारमा गएर कुदाउन सक्दो रहेछ विश्वप्रकाशले, राष्ट्रिय राजनीतिमा कहीँ न कहीँ गर्न सक्दो रहेछ विश्वप्रकाशले, आफ्नो क्षेत्रमा हार्दा पनि केही कामहरू गरेको छ विश्वप्रकाशले भन्ने त त्यहाँकालाई थाहा छ नि त। थाहा हुँदै गर्दाखेरि मैले जम्मा तपाईँलाई रोकेर त्यस कारण मैले के भनेको भने मैले त्यो गर्न सक्दो रहेछ विश्वप्रकाशले हाम्रो बाहुनडाङ्गीको, दुवागढीको, ज्यामिरगढीको, धाइजनको, शान्तिनगरको, गौडाको कुना कुनाको मुद्दा मामिला विषयलाई शान्तिनगरको डाँडादेखि लिएर तपाईँको चन्द्रगढीको फेदीसम्मको चन्द्रगढसम्मको कुरालाई चाहिँ सिंहदरबारमा घन्क्याउन सक्छ, पुर्याउन सक्छ
भोलि निर्वाचनमा विजय हासिल गरिसकेर सांसद मात्रै होइन मन्त्री भएर काम गर्न सक्छ, मन्त्री मात्रै होइन भोलि प्रधानमन्त्रीको दावा गरेर अगाडि जान सक्छ भन्ने कुरो त मैले मेरो क्षेत्रका मतदाताले बुझिरहेको कुरालाई स्मृति गराउनु पर्यो नि। त्यो हुँदै गर्दाखेरि मैले लाइसेन्स पाइनँ भने त गाडी कुदाउन सक्दिनँ है भनेर पनि मैले भन्नु पर्यो नि त। तपाईँले लाइसेन्स दिनुहुन्छ भने म कुदाउन सक्छु भनेर मैले दृढतापूर्वक भन्नु पर्यो नि त। तर मैले त्यो वातावरण बनाउने कुरा एउटा, अनि अर्को चाहिँ के हो भन्दाखेरि भने सँगैमा राष्ट्रव्यापी रूपमा फेरि महामन्त्रीको रूपमा कर्तव्य निर्वाह गर्नुहोस्। मलाई देशभरिका साथीहरूले झापाको बाहुनडाङ्गे टोलमा चाहिँ गर्दैलो चाहिँ गर्नु हो, बाहुनडाङ्गे घुम्दै गर्दा बागलुङ नआउनु भनेको होइन नि त। तिमीले बागलुङ आउनै पर्छ, बाहुनडाङ्गे पनि भ्याऊ, तिमीले धनगढी भ्याउनै पर्छ, तिमी धाइजन पनि जाऊ भन्नुभएको अवस्था हो नि त। जन मेरो क्षेत्रमा मैले दिन सक्ने समय महामन्त्रीका रूपमा राष्ट्रव्यापी रूपमा काम गर्दै गर्दा, केन्द्रीय कार्यालयमा काम गर्दै गर्दा गरेको समय पर्याप्त मेरो क्षेत्रमा मैले मतदाताको बिचमा दिन सक्ने अवस्था बन्छ कि बन्दैन त। दोस्रो कुरो मैले त्यो पनि हेर्नुपर्छ, अनि मात्रै मैले उम्मेदवार बन्ने भन्ने निदो गर्नुपर्ने हुन्छ। उम्मेदवार बन्ने भन्ने निदो गर्दै गर्दाखेरि निदो गरेँ मैले उम्मेदवार बन्ने भएँ भने चाहिँ मैले अस्ति भनिसकेको छु ट्विटमा कि म काठमाडौँ 5मा होइन, बागमतीको किनारलाई ढोग्न मिल्छ तर म निन्दा किनारको मान्छे हुँ, मेची नदीको किनारको मान्छे हुँ। मेरो गाउँठाउँका आमा बाबाहरूलाई छोडिराखेर मैले त्यहाँका युवाहरूलाई छोडिराखेर मैले अहिले अन्त उम्मेदवार बन्न मिल्दैन भनेर मैले विनम्रतापूर्वक भनेको। यो मङ्सिर 4 को प्रदेश सङ्घको निर्वाचनको चर्चा गर्दाखेरि अब स्वतन्त्रको चर्चा छ। यतिखेर अस्ति पार्टीहरूको अधिवेशनमा पुस्ता हस्तान्तरण कुरा उठ्यो, रूपान्तरण कुरा उठ्यो। अब फेरि निर्वाचनमा अस्ति पार्टीमा नै एक पक्ष युवाहरूले त एक पक्षहरूले चाहिँ के भने भन्दाखेरि पार्टीमा नै पुस्ता हस्तान्तरणको आवश्यकता परिसक्यो, अब पार्टीमा नै पुस्ता हस्तान्तरण भयो भने तिनै व्यक्ति हो भरि सत्तामा जाने, त्यसकारण त्यही नै अब पहिलो प्रयास त्यहाँ हुनुपर्छ भनेर धेरै आवाज उठ्यो, विषय प्रसङ्गहरू बहसमा आए। अब फेरि मङ्सिर 4 को अस्ति वैशाख 30 को निर्वाचन पनि उठ्यो, केही स्वतन्त्रहरू पनि प्रतिस्पर्धी भएर जितेर आए, काठमाडौँदेखि धरान, धरानदेखि धनगढीसम्म। अहिले फेरि मङ्सिर 4 को निर्वाचनमा पनि फेरि एउटा ठुलो आवाज उठेको छ, सत्तामा पनि पुस्ता हस्तान्तरण रूपान्तरण भने। यसो तपाईँको धारणा? अब यसो छ, हामी संसदीय व्यवस्थाको जे अभ्यासमा छौँ यसको सौन्दर्य नै के हो भन्दाखेरि भने हिजो तपाईँको एउटा कालखण्ड थियो, तपाईँको चाहिँ हामीले भनेका विचारहरू राखेर राजनीति गर्न पाइँदैन थियो। अहिलेको व्यवस्था भनेको हामीले राखेको विचारभन्दा पृथक विचार राखेर पनि, हाम्रो विचारको आलोचना गरेर पनि, हाम्रो विचारलाई चाहिँ अस्वीकार गरेर पनि, अर्को विचारलाई उभ्याएर पनि दलले पनि अथवा व्यक्तिले स्वतन्त्र ढङ्गले पनि प्रतिस्पर्धा गर्न सक्ने, नेतृत्व गर्न सक्ने शासन प्रणालीमा हामी छौँ। त्यसकारणले गर्दाखेरि यी सबै कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। अघि मैले भने नि सडकमा हिँड्दै गरेको युवक कोरिँदैमा आएको प्रश्न भने जस्तै त हो नि अहिले आएको कुराहरू। चाहिँ त्यो प्रश्नलाई, त्यो भावनालाई चाहे व्यक्तिगत तवरमा आओस्, चाहे पार्टीगत रूपमा आओस्, चाहे दलको नाममा आओस्, चाहे स्वतन्त्रको नाममा आओस्, ती कुराहरूलाई हेरिराखेर राजनीतिक दलहरूले आफूलाई रूपान्तरित गरेर ती सबै कुरालाई सम्बोधन गरेर अन्ततः फेरि पनि राजनीतिक दलहरूले मुलुकलाई एउटा बाटोमा लिएर जाने हो भन्ने कुरामा जनतालाई आश्वस्त पार्नुपर्छ। स्वतन्त्र उम्मेदवार सङ्गठित नै भएर प्रतिस्पर्धा गर्ने प्रयासमा रहेका छन्। अब अहिले सबैको चिन्ता के छ, चासो छ, ठुला दलका पटक पटक निर्वाचित सांसद अथवा पटक पटक शक्तिमा पुगिसकेका पदको लाभको पदमा पुगिसकेकालाई चिन्ता त्यो पनि देखिएको छ। अब बहालवाला प्रधानमन्त्री सहित पूर्व प्रधानमन्त्री र त्यति मात्र होइन कि 4 पटक सांसद भएर के गरे भनेर प्रश्न उठाएर सडकमा हिँडिरहेका छन्। तपाईँको लोकतन्त्र भनेकै त प्रश्नको अधिकारको कुरो हो नि एक, र लोकतन्त्र भनेको उठेका प्रश्नहरूको चाहिँ उचित जवाब दोस्रो कुरो हो। त्यसकारण के हो भने नेपाली काङ्ग्रेस पार्टी कहिले खोलेको भन्दा अहिलेको यस्तो अनुकूलतामा खोलेको होइन नि। नेपाली काङ्ग्रेस पार्टी खोल्दै गर्दा त राणाको गोली खानु पर्थ्यो नि। नेपाली काङ्ग्रेस पार्टी खोल्दै गर्दा त राणाको चाहिँ तपाईँकोले चाहिँ सजाय गरेर आजीवन कारावास गरेर जानु पर्थ्यो नि, बनारस जानु पर्थ्यो, प्रवास जानु पर्थ्यो नि। त्यस्तो प्रतिकूलताको बेलामा खोलेको नेपाली काङ्ग्रेस पार्टीले अहिले अनुकूलताको बेलामा खोलेको दरहरूलाई हामीले हार्दिकतापूर्वक स्वागत गर्नुपर्छ। कुनै पनि दल खुल्न पाउने, दलहरूले प्रश्नहरू राख्न पाउने, दलहरूले आफ्ना एजेन्डा राख्न पाउने, या दलहरूभन्दा अलग्गै गएर पनि कुनै व्यक्तिले तपाईँको चाहिँ फेरि स्वतन्त्र उभिन पाउने यो लोकतन्त्रले दिएको अधिकार हो। तर अन्ततः एउटा कुरा के छ भने तपाईँले हेर्नुहोस् कतिपय के पनि देख्नुहुन्छ भने राजनीति खराब हो, राजनीति खराब हो, राजनीति नै खराब हो भनेर भनिरहेकाहरू पनि फेरि राजनीतिमै आइरहनु भएको छ नि कैयौँले। त्यसको अर्थ के हो भन्दाखेरि भने खराब राजनीति होइन,
राजनीतिभित्रका खराबीहरूलाई समग्र राजनीतिको दोष मान्नु हुँदैन। राजनीति आफैमा राम्रो या राजनीति आफैमा नराम्रो भन्दैन। राजनीति राम्रो बन्ने विश्वप्रकाशहरू जस्ताले राम्रो गरे भने भन्ने भयो, राजनीति नराम्रो बन्ने विश्वप्रकाशहरू जस्ता मानिसहरूले नराम्रो गरे भने नराम्रो बन्ने हो। त्यसकारण के हो भने अहिले के कुरालाई खुसी मान्नुपर्छ भने राजनीतिको आलोचना गर्दै राजनीति नै खराब हो भन्नेहरू पनि राजनीतिको मैदानमा आउँछ। एक थरीहरू पार्टीभित्र नै पुस्तान्तरण, रूपान्तरण, हस्तान्तरणको प्रयास गर्दैछन्, त्यो किसिमको मत राख्दैछन्, पार्टीभित्र नै सम्भावना खोज्दैछन्। त्यसकारण त विश्वप्रकाश र गगन थापाको चर्चा भयो, सबैले चासोको साथ हेरे, विश्वप्रकाश र गगन पार्टीको नेतृत्वमा आउनुपर्छ भनेर अपेक्षा राखे, त्यो पुरा पनि भयो। एउटा पार्टीभित्र खोज्दैछन्, एउटा दलविहीन तरिकाले खोज्ने प्रयास गर्दैछन्। मेरो प्रश्न यहाँनिर हो। होइन, दुईटै कुरोलाई तपाईँले स्वाभाविक मान्नुपर्छ। तपाईँको सबै मान्छे एउटै दलमा लागुन् भन्ने त लोकतन्त्रको अर्थ भएन। दलभित्र पनि त्यही त, त्यसै त मैले भनेको कोही मान्छे दलभन्दा बाहिर अलग्गै दल बनाउन पाउने भए, कसैले दलहरूमै नलागिकन स्वतन्त्र खडा हुन्छु भन्न पाउने भए, कसैले भयो कि दलभित्रबाट एउटा नेपाली काङ्ग्रेस पार्टी नाम गरेको दल जसले यो देशको इतिहासमा गौरवमय भूमिका निर्वाह गरेको छ, जसले जिम्मेवार ढङ्गको वर्तमान निर्वाह गर्ने प्रयत्न गरेको छ, जसले पुरानो पुस्ता मात्रै छैन काङ्ग्रेसमा, पाको पुस्ता पनि छ। सडकमा हिँड्दै गरेको युवकले हेर्दै गर्दाखेरि पुरानो पातहरू झर्दै गरेको पनि काङ्ग्रेसमा देख्छ। तर सँगैमा उसले के देख्नुपर्छ भने पुरानो पातहरू झर्दै गर्दा रुख खङ्ग्रङ्ग हुँदैछ कि भन्ने पनि देख्दै गर्दा त्यहाँ केही नयाँ पालुवाहरू पनि पलाउँदैछन् भन्ने कुरा पनि उसले सँगैमा देख्नुपर्छ। त्यो देख्यो भने नेपाली काङ्ग्रेस पार्टी, मैले भन्दा पनि भनेको छु, नेपाली समाजको कसैले चाहनुहुन्छ सबैभन्दा पाको नेतृत्व रोजाउनु भन्यो भने काङ्ग्रेसलाई दिनुहोस् न मत। अथवा कसैले भन्नुहुन्छ कि काङ्ग्रेस राजनीतिक दलहरूमध्ये मुख्य पदाधिकारी तह भन्नाले पार्टीका महामन्त्रीहरूको तह जुन हो त्यो तहमा अथवा सहमन्त्रीहरूको तहमा कुन राजनीतिक दलमा बढीभन्दा बढी युवा देखिन्छन् भनेर यसो हेर्नु पर्यो भने पनि उमेर पल्टाएर ऊर्जा पल्टाएर हेर्ने हो भने पनि तपाईँ नेपाली काङ्ग्रेस पार्टी देख्नुहुन्छ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीमा पुरानो कुरा पनि छ र नवीन कुरा पनि छ। नयाँ र पुरानोको बिचको चाहिँ समन्वय गरेर हामी अगाडि जाने क्रममा छौँ। त्यसकारण नेपाली समाजको हरेक युवकलाई म आश्वस्त पनि बनाउन चाहन्छु। नेपाली समाजको हरेक युवालाई, यस, नेपाली समाजको हरेक युवकलाई म के आश्वस्त बनाउन चाहन्छु भने हामी पछिल्लो पुस्तामा नेपाली काङ्ग्रेस पार्टीमा जो अगाडि बढिरहेका छौँ, आइरहेका छौँ, कमान्ड सम्हालिरहेका छौँ, हामीसँग ऊर्जा भनेर तपाईँको अनुभव, तपाईँको ज्ञान, तपाईँको चेत, तपाईँको ऊर्जा, तपाईँको भावना बमोजिमको नेपालको परिकल्पना गर्ने दृष्टि पनि छ र सँगैमा हामी हाम्रो पाको नेतृत्वबाट दीक्षित भइराखेर केही अनुभवहरू पनि लिइरहेका छौँ। यो दुईटै कुरा होसलाई पनि र जोसलाई भन्दा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन हुन सकेन भनेर चिन्ता व्यक्त गर्ने युवाहरूलाई पनि जवाफ निश्चय नै। तपाईँले बिल्कुलै सही भन्नुभयो। जुन बेलामा सुनिलजी म नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदमा प्रतिस्पर्धा गर्ने घोषणा गरेको थिएँ, त्यो बेलामा 2078 सालको असोजको 3 गते झापाको बिर्तामोडमा मैले एउटा बृहत कार्यक्रमको बिचमा 24वटा बुँदामा हिजो राजनैतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन भनेर 24वटा बुँदामा लेखेको थिएँ। त्यो लेख्दै गर्दाखेरि त्यो जे लेखेको छ प्रत्येक वाक्यका प्रति, प्रत्येक विषयका प्रति म प्रतिबद्ध छु। काङ्ग्रेसको नीति अधिवेशनमा ती विषयहरू म राख्ने नै छु। राख्दै गर्दाखेरि मेरो भनाइ के छ भने यही शासन प्रणालीभित्रका खराबीहरूलाई अन्त्य गरेर जहिले पनि व्यवस्था बदल्ने अवस्था चाहिँ कहिले बदल्ने हो भन्ने खालको प्रश्न उठाइराखेर यो व्यवस्था ठिक छ, अवस्थामा रूपान्तरण गर्नुपर्छ भन्ने विषयलाई चाहिँ तपाईँ हामी घनीभूत रूपमा लिएर जाँदैछौँ ताकि सडकमा हिँडिरहेको विश्वप्रकाशले जितिसकेपछि स्थापित गर्ने प्रयास पार्टीमा र सत्तामा पनि निश्चय नै। अब गगन थापाले भन्नुभयो पार्टीको म महामन्त्री र अब भावी प्रधानमन्त्रीको पनि आकाङ्क्षी, विश्वप्रकाश के? अब यसो छ, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट यदि झापा क्षेत्र नम्बर 1 मा म अघिल्लोचोटि नै विजयी भएको हुँ त यो बेलामा म अहिले कहाँ बोल्ने अवस्थामा हुन्थ्यो भने अब मेरो अनुभवको जगमा म संसदमा आगामी निर्वाचन पछाडि प्रधानमन्त्रीको लागि खडा हुन्छु पार्टीको तर्फबाट भन्ने ममा एउटा नैतिक बल हुन्थ्यो। तर म झापा क्षेत्र नम्बर 1 बाट उपविजेता मात्रै भएर आउने, सांसद पनि पहिलोपटक भइ नसकेको मान्छे, हुँदै गरेको मान्छेले मैले त्यही तागतका साथ त्यही रूपमा भन्ने हुँदैन। तर अनुभवको हिसाबले अथवा ऊर्जाको हिसाबले नेपाली काङ्ग्रेस पार्टीभित्र 101 साथीहरू, 101 नेता भइरहेको पङ्क्तिमा अब बिस्तारै विश्वप्रकाश शर्मा त्यो पङ्क्तिमा देशको प्रधान नेतृत्व दावा गर्ने ढङ्गले जानुपर्ने पङ्क्तिमा बिस्तारै उभिने क्रममा जाँदैछ भन्ने कुरा चाहिँ मैले दृढतापूर्वक भन्नुपर्छ। र यो पटक पार्लिमेन्टमा पुगिसकेपछि त्यो पङ्क्तिमा खडा भएर देशका सामुन्ने दृष्टिकोणका साथ उभिने, उज्यालो अनुहारका साथ उभिने विश्वप्रकाश शर्मा पनि आगामी प्रधानमन्त्रीको आकाङ्क्षी
त्यो क्षमता राख्छ, आकाङ्क्षी पनि हो, क्षमता पनि राख्छ। निश्चय गगन थापाले भन्दाखेरि अथवा गगन थापाको पनि उहाँ काङ्ग्रेसको महामन्त्री त्यतिको हैसियत राख्नुहुन्छ र त्यही हैसियत राख्ने विश्व प्रकाशले पनि प्रधानमन्त्रीको दाबी गर्न सक्छ। हुन्छ आकाङ्क्षा राख्नु र आकाङ्क्षा क्षमता राख्नु एउटा कुरा हो, तर कतिपय कुरा के हुन्छन् भने तपाईँले इच्छा राखेको विषय र आकाङ्क्षा राखेको विषयका लागि पर्याप्त धरातलीय परिस्थिति विकास भएको छ कि छैन भन्दा छैन। देशभरिकाले तिमी नेतृत्व गर्न सक्छौ भन्दै गर्दा मलाई झापा एकले त सक्दैनौ नै भनिआएको छ नि त अहिलेसम्म त, राइट? त्यसकारण झापा एकले तिमी सक्छौ भनेर भनेका थिइन्, अनि नै मैले सक्छु, मेरो घरले सक्छ भनेर भनेको छैन, त्यसकारण मैले कसरी भन्नु? मेरो परिवारले मलाई सक्छ भनेको छैन। झापा एक भनेको मेरो घर हो, झापा एक भनेको मेरो परिवार हो। झापा एक मेरो घरले, झापा एक मेरो परिवारले, देशभरिकोले भरोसा गरेर महामन्त्री बनाएर तिमी सक्छौ भने जस्तो गरेर तिमी सक्छौ भनेर झापा एकले मलाई भनिदिएको क्षण मैले देशको नेतृत्व गर्ने गरी विश्व प्रकाश त्यो कुरालाई नेतृत्व गरेर जाने कुरामा तब तत्पर भएर अगाडि आउँछ। तर फेरि एक थरीले के भन्दैछ भने गगन थापाले प्रधानमन्त्रीको अपेक्षा गर्यो, घोषणा पनि गरिसकेको छ, अब वामदेव गौतम जस्तो बनाइन्छन् भनेर फेरि अर्को थरीको सामाजिक सञ्जाल तताइरहेछन्। अब राजनीतिमा आशंकाहरू हुन्छन्, उचाल्छन् र पार्टीभित्रकै मान्छेले सिद्ध्याउँछन् गगन थापाले कहाँ बुझा छैन। त्यो धेरै अलि बढी आशंकाहरू पनि हुन्छन्, तर के हो भन्दाखेरि भने काठमाडौँ क्षेत्र नम्बर 4ले आफूले दिएको मतबाट निर्वाचित भएर जाँदै गरेको कुनै युवकले देशको प्रधानमन्त्री दावा गर्दै गर्दा मेरो क्षेत्रको पनि गौरव बढ्छ भन्ने कुरो त बुझेकै छन् नि। काठमाडौँ 4को मतदाताको अवमूल्यन गरिराखेर गगन थापा जतिको व्यक्तिले उम्मेदवार भएर म उभिन्छु भन्दै गर्दाखेरि चाहिँ अरू कसले यसो भनिदिन्छन्, कसले त्यसो भनिदिन्छन्, कसले षड्यन्त्र गरिदिन्छन् भन्दै गरेर काठमाडौँ 4का मतदाताले विवेक पुर्याउनु हुने छैन भन्ने गरी अपमानित काठमाडौँ 4को मतदातालाई गर्नु गलत हुन्छ। त्यहाँको मतदाताले विवेक पुर्याउँछन् र नेपाली काङ्ग्रेस पार्टीका उम्मेदवार गगन थापालाई प्रष्टसँग साथ दिन्छन्। हस्, अन्तिममा छु म यो सत्ता गठबन्धनभित्र गठबन्धनभित्रको वामपन्थीहरूको गठबन्धनलाई चाहिँ अब त्यो प्रयास भइरहेछ। अब बाबुरामदेखि प्रचण्डदेखि वामदेव गौतमसम्म मिल्ने प्रयास भइरहेछ। यसलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ? यसलाई कतिले चाहिँ फेरि सिट सङ्ख्याको बार्गेनिङ भनिरहेछन्, कतिले चाहिँ आवश्यकताको सिद्धान्त भनिरहेछ। तपाईँ के रूपमा लिनुहुन्छ यसलाई? अब उहाँहरूको आफ्नो कुन रूपमा आउन चाहनुहुन्छ भन्ने उहाँहरूको विषय हो। तपाईँको के भने मुख्य रूपमा हामी गठबन्धनमा एक ठाउँमा छौँ, तालमेलमा एक ठाउँमा छौँ। त्यहाँभित्र चाहिँ समग्रतामा तालमेल हुँदै गर्दा अलग अलगहरूको बिचमा मेल हुनु हुँदैन भन्ने हुँदैन नि। 5 जना 7 जना साथीहरू कुनै लामो यात्रामा चाहिँ मोटरमा कहीँ जाँदैछन्, 5 जना 7 जनाको बिचमा कुरो मिल्दै गर्दा 2 जनाको अलग्गै कुरो मिल्नु हुँदैन भन्ने त हुँदैन। भोलि सिट सङ्ख्या यतातिर सहमति हुन सकेन भनेर वामपन्थीहरू फेरि बालकोट पनि पुग्न सक्छन् कि भन्ने आशंका फेरि कङ्ग्रेसभित्र पनि देखिएको छ। त्यस्तो बिल्कुलै चाहिँ त्यो कुनै तपाईँको के देखिन्छ? त्यस्तो केही आशंका हामीलाई छैन। भनेपछि यो गठबन्धन चुनाव पछि पनि जान सक्छ? होइन, पछि र अघिको कुरै भएन नि। तपाईँको चाहिँ नेपाली काङ्ग्रेस पार्टीले अहिले 100 सिटमा हामी प्रतिस्पर्धा गऱ्यौँ, 85वटा सिट हामीले जित्यौँ, बहुमत हामीले करिब ल्यायौँ भने एक्लै हामी अगाडि जान मिल्दैन नि त। किनभने राष्ट्रिय सभामा त यो तालमेलमा किन जानुपर्ने पनि बाध्यता छ भने प्रतिनिधि सभामा हामीले बहुमत ल्यायौँ, एक्लै लडेर अरे गठबन्धन तालमेल केही भएन, एक्लै लडेर भयौँ। अनि चल्छ त सरकार? प्रतिनिधि सभाबाट पास भएका हरेक विधेयक त राष्ट्रिय सभामा लानुपर्छ। राष्ट्रिय सभामा त हामी एक्लै उभिँदै गर्दा त पुग्दैन, राष्ट्रिय सभाको चुनाव त भइरहेको छैन। त्यसकारणले गर्दाखेरि तपाईँको के हो भने अहिले तालमेलको बिचबाट हामीले चाहिँ जाँदै गर्दाखेरि, सहकार्यको बिचबाट जाँदै गर्दाखेरि त्यो सहकार्य कायम राखेर अगाडिलाई पनि र चुनाव पछाडिको सरकार र 5 वर्ष पार्लियामेन्टले पुरा काम गर्ने गरी हामीले 5 वर्ष कसैले भङ्ग गर्दैन है। अघिल्लोचोटि भङ्ग गर्न सुरिएर आउनुभएका व्यक्तित्वहरूले अब यो अवसर पाउनुहुन्न र जसले नेतृत्व गर्नुहुन्छ त्यो नेतृत्व गर्दै गर्दा 5 वर्ष पुरा पार्लियामेन्ट कार्य गर्नेछ भनेर हामीले वचनबद्धता। मङ्सिर 4को निर्वाचनमा तपाईँहरू यही एजेन्डा बोकेर जनताको माझ जानुहुन्छ? हस्, आज हामीले विशेष गरी मङ्सिर 4को निर्वाचन र मङ्सिर 4को निर्वाचनसँगै सत्तामा रहेका सत्तारूढ दलहरूको गठबन्धन, सिट सङ्ख्या बाँडफाँड, कङ्ग्रेसको तयारी र युवा पुस्ताको चाहना, स्वतन्त्र उम्मेदवारहरूको प्रतिस्पर्धाको तयारी, यिनै विषयवस्तुमा केन्द्रित गरेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको महामन्त्री विश्व प्रकाश शर्मा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।